जय श्री हरि दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष तपाईहरु सामु साप्ताहिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो साप्ताहिक राशिफल भाद्र 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफल रहनेछ र साप्ताहिक जीवन अन्तर्गत कर्म क्षेत्र के कस्तो रहनेछ, आर्थिक व्यावसायिक पक्ष, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन र यात्राका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ, कुनै नकारात्मक असर पर्दैछ भने तपाईले कुन देवतालाई स्मरण गरेर अगाडि बढ्दाखेरि तपाईले सम्पूर्ण साप्ताहिक जीवनलाई आफूले सोचे आँटे अनुसार अगाडि बढाउन सक्नुहुनेछ। दर्शकवृन्द, समग्र राशिफल हामी विस्तृत रूपमा चर्चा गर्ने हुँदाखेरि भिडियोको सुरुदेखि अन्त्यसम्म रहेर हेरेर लाभ उठाउनुहुन्छ भने पूर्ण आशा पनि गरेका छौं। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौं भाद्र 3 गतेदेखि 9 गतेसम्मको तपाईको साप्ताहिक राशिफल तर्फ। भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2080 सालको भदौ 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफल विशेष चन्द्र गोचरका साथमा यहाँ प्रस्तुत गरिनेछ। यो राशिफल तदनुसार अगस्त 20 तारिकदेखि 26 तारिकसम्मको राशिफल रहनेछ। अब राशिफलका लागि आधार के छ भन्दा चन्द्र गोचरलाई लिएका छौं भने भदौ 3 र 4 गते चन्द्रमा तपाईको राशिमा भ्रमण गर्ने अवस्था रहेको छ भने भदौ 5 र 6 गते चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै भदौ 7 र 8 गते चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्ने अवस्था हो भने भदौ 9 गते चन्द्रमा तपाईको राशिबाट चौथो भावमा गोचर गर्ने अवस्था देखिएको छ। अब चाडपर्वतिर हेर्दै गर्दा भदौ 4 गते सोमबार व्रत नाग पञ्चमी रहेको छ। मुहुर्ततर्फ भदौ 7 गते पसल आरम्भ मुहुर्त र 6 र 8 गते रुद्री अग्नि जुरेको दिन रहेको छ। यिनै चाडपर्व र ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा भदौ 3 र 4 गते आइतबार र सोमबार तपाईको राशिमा चन्द्रमाले भ्रमण गर्ने हुँदाखेरि व्यक्तिगत जीवनमा आइपरेका कुनै पनि समस्याहरूलाई तपाईले समाधान गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ भने काम, कार्य, व्यावसायिक, आर्थिक पक्षमा कुनै दृढ संकल्पका साथ तपाई कुनै नयाँ योजनाका साथ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आफ्ना समस्याहरूलाई पन्छ्याउँदै सकारात्मक बाटोमा आफ्नो लक्ष्यतिर उन्मुख भएर तपाई अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने विशेष काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई आफ्नै प्रयासद्वारा समाधान गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा अग्रज व्यक्तित्वहरूबाट केही राम्रो सकारात्मक मार्गदर्शन पनि तपाईले प्राप्त गर्न सक्ने समय रहनेछ भने आफ्ना इष्ट मित्र साथीभाइहरूबाट पनि तपाईले राम्रो साथ सहयोग प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्य प्रति रुचि बढ्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ भने तपाईको आफ्नो दक्षतामा काम कार्यहरू अगाडि बढ्न सक्ने समय पनि बनाइरहेको अवस्था देखिएको छ। व्यावसायिक क्षेत्रमा पनि गरेको लगानीहरूबाट तपाईले राम्रो मुनाफा प्राप्त गर्दै खुसीका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। आफन्त परिवार बीच घुलमिल हुन सक्ने समय पनि रहेको छ भने केही मिठो मिष्टान्न भोजनको योग पनि बनाइरहेको अवस्था देखिएको छ। तपाईले छोटो दूरीको यात्रालाई पनि सम्पन्न गर्न सक्ने समय बनिरहेको अवस्था देखिएको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा पनि सकारात्मक नै देखिएको छ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि एक अर्का बीच आत्मीयतापन कायम राख्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्ष तपाईको सुधार आउनेछ। अब भदौ 5 र 6 गते मंगलबार र बुधबारको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि बोली र व्यवहारमा सकारात्मक परिवर्तन आउन सक्ने, तपाईको काम कार्यको वातावरणलाई आफ्नै प्रयासद्वारा सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने विशेष तपाईको बोलीकै प्रभावमा कतिपय काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। कुनै तपाईका महत्त्वकांक्षी योजनाहरू अधुरै रहेका छ भने त्यस्ता अधुरै रहेका काम कार्यहरूलाई अगाडि बढाउनका लागि सकारात्मक दिन रहनेछ। व्यावसायिक क्षेत्रमा वा काम कार्यको पक्षमा सकारात्मक निर्णय लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक नै देखिएका छन् भने तपाईको काम कार्यको क्षेत्रमा
कुल कुटुम्बहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई खोजी गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। कतै सामाजिक काम कार्यको क्षेत्रमा केही संलग्नता बढ्न सक्ने योग पनि रहेको छ भने परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने देखिएको छ। आध्यात्मिक आस्था बढ्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ भने विशेष प्रेम र दाम्पत्य सम्बन्धको पक्षबाट राम्रो साथ सहयोग प्राप्त गर्दै नयाँ हौसलाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय बन्दिरहेको अवस्था देखिएको छ। आर्थिक सञ्चयतिर तपाईँको ध्यान आकर्षण हुन सक्ने समय पनि रहेको छ भने समग्रतामा तपाईँका लागि भदौ 5 र 6 गते पनि सकारात्मक नै देखिएको छ। अब भदौ 7 र 8 गते बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू पनि तपाईँका लागि सकारात्मक नै देखिएको छन्। आफ्नो योजना अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय बन्दिने छ भने केही चुनौतीहरू त नआउला भन्न सकिन्न, तर चुनौतीलाई पन्छ्याउँदै अगाडि बढ्न सक्ने जटिल र कठिन ठानिएका काम कार्यहरूलाई समेत तपाईँले सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने सामर्थ्य राख्न सक्नुहुनेछ। तपाईँका साथीभाइहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने वा दूर अवस्थामा रहेका साथीभाइहरूसँग केही भलाकुसारीका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईँको आर्थिक काम कार्य वा व्यावसायिक सिलसिलामा तपाईँले छोटो दूरीको यात्रालाई पनि सम्पन्न गर्ने अवस्था देखिएको छ भने छरछिमेकमा सहयोगी भावना पनि बढ्न सक्ने योग बनाइरहेको अवस्था देखिएको छ। प्रेम र दाम्पत्य सम्बन्धको पक्षमा पनि एक अर्कामा सपोर्टिभ भएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा सकुशल रूपमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। यी दिनहरूमा तपाईँले थोरै रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बढ्न सके र हौसिएर कुनै पनि काम नगर्नुहोला। ती कुराहरूमा चाहिँ तपाईँले सावधानी रहेर बढ्नुहुन्छ भने अन्य पक्ष तपाईँका लागि सकारात्मक नै देखिएको छ। प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहनेछ भने शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने वा शत्रु पक्षले पनि यी दिनहरूमा तपाईँका लागि सकारात्मक रूपमा हात मिलाउन सक्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रमा पनि लाभ प्राप्त गर्न सक्ने समय बन्दिरहेको अवस्था चाहिँ देखिएको छ भने समग्रतामा तपाईँका लागि यी दिनहरू शुभ निर्णय लिएर बढ्नका लागि सकारात्मक नै देखिएका छन् भने अब भदौ 9 गते शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्ने हुँदाखेरि यो साताभरिमा तपाईँका लागि यो अन्तिम दिन शनिबार चाहिँ त्यति राम्रो देखिएको छैन। घर परिवारमा केही समस्याहरू खड्किन सक्ने समय रहेको छ। आफूलाई एक्लोपनको अनुभूति हुन सक्ने समय रहेको छ भने साथीभाइहरूबाट कहीँ कतै धोका पनि हुन सक्ने समय रहेको छ। अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले आफै नै प्रयत्नशील भएर बढ्नुपर्ने समय रहेको छ। निर्णयात्मक काम कार्यको क्षेत्रमा कतै पछि परिन सक्ने समय पनि रहेको छ भने तपाईँको कुनै पनि योजनामा तपाईँको आफ्नो शरीरले पूर्ण रूपमा साथ नदिन सक्ने अस्वस्थताको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा त्यति रुचि पनि नबढ्न सक्ने समय रहेको छ भने प्रेम र दाम्पत्य सम्बन्धका लागि तपाईँले समय खर्चेर बढ्नुपर्ने योग पनि बनाइरहेको अवस्था देखिएको छ। काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन समस्याहरू नआउला भन्न सकिन्न। त्यसैले तपाईँले थोरै सतर्क रहेर आफू लगनशील भएर सकारात्मक योजनाका साथ कर्मशील बनेर अगाडि बढ्नुपर्ने समय बन्दिरहेको अवस्था चाहिँ देखिएको छ। त्यसैले यी दिनहरूमा तपाईँले लामो दूरीको यात्राहरू सकेसम्म नगर्नु नै जाति हुनेछ भने कुनै नयाँ क्षेत्रमा वा नयाँ व्यावसायिक पक्षमा लगानी नगर्दा राम्रो हुनेछ। हतारमा कुनै पनि निर्णय नगर्नुहोला। तपाईँले थोरै सचेत रहेर बढ्दा नै तपाईँका लागि बढी राम्रो हुने देखिएको छ। समग्रतामा तपाईँका लागि साताभरिमा अन्तिम दिन चाहिँ त्यति राम्रो देखिएको छैन। यो सातालाई राम्रो बनाउन शुभ अङ्क 3 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ पहेँलो र धुवाँसे रङ राम्रो रहेको छ भने आफ्नो इष्टदेवलाई स्मरण गरेको काम कार्यको क्षेत्रमा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो साता शुभ रहोस्।